बधाई विनाशलाई र शुभकामना पनि र यसै बीच मैले शेष घले सरलाई प्रश्न दिइन छोटो मन्त्रीका लागि स्टेजमा निम्त गरे एनआरएनए का अध्यक्ष शेष घले थ्याङ्क यू most respected national poet Rashtrakavi Rashtrakavi Shrade Madhav Nimiraju Rashtriya Kalakar Doye Madan Krishna Haribhamsa Aru Vishishta Kalakarju Aru NRNA Ka Vishishta Vyaktitwa Aru Sampurna Sathi Aru Amazing. म त्यहाँ बस्दै गर्दाखेरि सोचिरहेको थिएँ के भनौँ जस्तो लागिरहेको थियो आज पाँच वर्ष बित्दाखेरि वास्तवमा दुई वर्ष अगाडि पुष्पाज्यूले धेरै पुस गर्नुभयो यो एउटा कमिटी सब कमिटी बनाइदिनुहोस् म यसमा काम गर्छु भनेर भन्नुभयो आज मलाई लाग्छ हाम्रो सानो कन्ट्रिब्युसन भेरी भेरी स्मल कन्ट्रिब्युसन फ्रम एनआरएनए संस्थाबाट तर उहाँ आफैले एकदमै इम्प्रुभ गरेर यो स्टेजमा आउनुभयो ल्याइदिनुभयो र ट्रेडिसनली इन द पास्ट हामी अर्को हलमा गर्ने गर्थ्यौँ क्यारे आज मच इम्प्रुभ त्यो राष्ट्रिय आई थिङ्क सबभन्दा ठुलो र सबभन्दा भव्य हलमा र यो हल पुरा भएको छ यहाँ अलमोस्ट फिल भरिएको छ यो तपाईँको नेतृत्वको सफलताको परिणाम हो म यहाँलाई बधाई दिन चाहन्छु वास्तवमा सहकार्य भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ एनआरएनएले सबै काम गर्ने होइन तर यो जुन नेपाली कला संस्कृति सङ्गीत हरेक कुरा तपाईँहरूले जुन इनिसिएटिभ लिइराख्नु भएको छ यो पनि हाम्रो यसको प्रवर्धन गर्नु यसलाई बचाएर राख्नु हाम्रो उद्देश्य हो अझ यो दिन प्रतिदिन जब हामी हाम्रो सेकेन्ड जेनेरेसन हाम्रा छोरा नातिहरूको कालमा हामी अगाडि लाग्छौँ भने यो अझै महत्त्वको हुन्छ तपाईँहरूको यो हाम्रो यो कला र संस्कृतिको प्रवर्धन विशेष गरी विदेशमा त्यसैले हामी एकदमै खुसी भएका छौँ यो सहकार्य देखेर अरू क्षेत्रमा पनि हामीले यस्तै सहकार्य गर्नुपर्दछ इनासको आफ्नै अस्तित्व छ आफ्नै उद्देश्य पुरा यसले गरिरहेको छ तापनि सानो एउटा लिङ्केजले गर्दाखेरि एनआरएनए संस्थाले यसको एडभान्टेज लिइरहेको छ यसको बेनिफिट लिइरहेको छ संस्थाले तर भन्दै म यहाँबाट बिदा लिन चाहन्छु धन्यवाद थ्याङ्क यू हजुर म हाम्रो शेष घलेज्यूलाई चाहिँ हाम्रो जुरी मेम्बर्सहरूलाई प्रमाणपत्रको साथमा सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु र हाम्रो जुरी प्यानलमा